.com. News from Nepal as it happens आज मिति दुई हजार उनासत्तरी साल चैत्र बाह्र गते सोमबार फागुन शुक्ल त्रयोदशी तिथि तदनुसार मार्च पच्चीस तारीक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले आयुक्त नियुक्ति पछि आयोगमा चहल पहल सुनवाई नै नगरी सिफारिस रक्षामा सुडानले दिएन प्रहरीलाई भिसा शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन् आयुक्त नियुक्ति पछि आयोगमा चहल पहल शीर्षकको समाचारमा गोर्खा पत्र दैनिक लेख्छ निर्वाचन आयोगमा रिक्त प्रमुख आयुक्त सहित पाँच आयुक्त नियुक्त हुनुभएको छ राष्ट्रपति डाक्टर रामवरण यादवले प्रमुख निर्वाचन आयुक्तमा निलकण्ठ उप्रेती तथा आयुक्तहरूमा दोलकबहादुर गुरुङ डाक्टर अयोधी प्रसाद यादव रामभक्त विश्वकर्मा ठाकुर र श्रीमती इला शर्मालाई नियुक्त गर्नुभयो राष्ट्रपति यादवले संवैधानिक परिषदको सिफारिसमा उहाँलाई सो पदमा नियुक्ति गर्नु भएको हो उप्रेती काठमाडौँ गुरुङ गोर्खा यादव सप्तरी ठाकुर पर्सा र शर्मा ललितपुरका हुनुहुन्छ प्रमुख निर्वाचन आयुक्त सहित पाँच आयुक्त नियुक्तिपछि आयोगमा चहल पनि बढेको छ नवनियुक्त प्रमुख आयुक्त उप्रेतीले आइतबार नै राष्ट्रपति कार्यालय शीतल निवासमा कायम मुकायम प्रधान न्यायाधीश दामोदर प्रसाद शर्मा समक्ष पद तथा गोपनीयताको शपथ लिनुभयो सोही अवसरमा प्रमुख आयुक्त उप्रेतीले अन्य आयुक्तलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो शपथ ग्रहण समारोहमा उपराष्ट्रपति परमानन्द झा मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी लगायतको उपस्थिति थियो भनी गोरखात्र दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा होसियार लोला हन्दा प्रहरी फन्दामा परिएला र न्यायिक स्वतन्त्रता समाप्त हुँदैन शर्मा शीर्षकका समाचारहरू पत्र दैनिकले छापेको छ दाहालको प्रस्तावले गठबन्धनमा आशंका शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ निर्वाचनमा साझा घोषणापत्र बनाएर जाने एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावले संघीय लोकतान्त्रिक गठबन्धनका दल सशंकित भएका छन् दाहले गत साताको बैठकमा साझा चुनावी घोषणापत्रका लागि एजेन्डा प्रस्ताव गर्न सदस्य दलहरूलाई आग्रह गरेका थिए गठबन्धनका दलहरूले व्यावहारिक रूपमा यो सम्भव नभएको बताएका छन् गठबन्धनले एउटै एजेन्डा र मुद्दा लिएर जानु त राम्रो हो तर व्यावहारिक रूपमा यो कसरी सम्भव छ भन्ने प्रश्न उठ्छ सङ्घीय सद्भावना पार्टीका अध्यक्ष अनिल कुमार झाले भने हामी यसमा विश्वस्त हुन सकेका छैनौं फरक फरक राजनैतिक दृष्टिकोण भएका धेरै पार्टीहरूबीच कसरी साझा चुनावी घोषणापत्र निर्माण हुन सक्छ भन्नेमा सुरुमै गठबन्धन नेतृत्व स्पष्ट हुनुपर्ने उनले बताए बहुदलीय व्यवस्थामा साझा चुनावी घोषणापत्र सम्भव भएको राष्ट्रिय सद्भावना पार्टीका अध्यक्ष राम नरेश यादवको धारणा छ आफ्ना दलका छुट्टा छुट्टै अस्तित्व छन् दृष्टिकोण र योजना छन् उनले नागरिकसँग भने एउटै चुनावी घोषणापत्र भए अन्य दल किन चाहियो साझा चुनावी घोषणापत्रले फरक फरक दलको अस्तित्व नामेट पार्न सक्ने खतरा रहेको उनले बताए भने नागरिक दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले पूर्वमा चुनाव विरुद्ध मोर्चा बन्दै शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ सेनामा फास्ट ट्र्याक बढुवा सुनवाई नै नगरी सिफारिश रक्षामा शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ सैनिक मुख्यालय ले, जंगी अड्डाले बढुवा विरुद्ध परेको सैनिक अधिकृतहरूको उजुरीका सम्बन्धमा कुनै सुनवाई विनय स्वर प्रमुख सेनानीलाई महा सेनानीमा बढुवा गर्ने प्रस्ताव रक्षा मन्त्रालयमा पठाएको छ रक्षा स्रोतका अनुसार सोह्र प्रमुख सेनानीको बढुवा सिफारिस शुक्रबार पुगेको हो नेपाली सेनामा नयाँ सैनिक नियमावली बनाएर अप्नाइएको फास्ट ट्रग बढुवाप्रति असन्तुष्टि जनाउँदै नौ अधिकृतले सचिवालयमा उजुरी दिएका थिए नयाँ सैनिक नियमावलीमा बढुवा सिफारिस निर्णयमाथि चित्त नबुझ्ने सैनिक व्यक्तिले बढुवाको निर्णय भएको मितिले पन्ध्र दिनभित्र आफू बढुवामा समावेश हुनुपर्ने प्रष्ट र वस्तुगत आधारसहितको निवेदन सचिवालयमा दिन सक्ने व्यवस्था छ उपसेनानीदेखि उपरथीसम्मको बढुवामा चित्त नबुझेको निवेदन आए वरिष्ठ रथीको अध्यक्षतामा छानबिन समिति बनाउने प्रावधान छ भनी कान्तिपुर दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मोस्ट वान्टेडलाई जोगाउन चलखेल र अपहरणकारीलाई पन्ध्र वर्ष कैद शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ चुनावमा चीन र जापानले सघाउने शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिकले छ मित्र राष्ट्र चीन र रा जापानले आगामी निर्वाचनका लागि आवश्यक पर्ने सबै प्रकारका सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन् चिनिया राजदूत ऊ छुन्थाई र जापानी राजदूत कुनियो ताका हेसीले अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष किराराज रेग ीसँग आइतबार छुट्टा छुट्टै भेट गरी सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन् भेटमा उनीहरूले आगामी निर्वाचनका लागि जस्तो सुकै सहयोग गर्न पनि आफ्नो देश तयार रहेको जानकारी रेग्मीका संचार संयोजक राजेन्द्र प्रसाद पाण्डेले दिए न्यायपालिकाका प्रमुखको नेतृत्वमा रहेको मन्त्री परिषदले स्वच्छ र निष्पक्ष निर्वाचन गराउनेमा आफूहरू विश्वस्त रहेको दुवै राजदूतले बताएका थिए रेग्मीले सरकारी मुख्य लक्ष्य निष्पक्ष चुनाव गराउनु रहेको जानकारी गराएका थिए राजदूत ताकाहासीले हासीले जलविद्युत आयोजना निर्माण र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको राडर मर्मतमा आफ्नो मुलुकले सघाउने प्रतिबद्धता पनि व्यक्त गरेका थिए तनहु जलविद्युत परियोजना सन् दुई हजार बीससम्म सम्पन्न गर्ने सरकारी लक्ष्य छ चिनिया राजदूत उले संविधान सभा चुनावका साथै अन्य क्षेत्रमा पनि सघाउन आफ्नो मुलुक तयार रहेको बताएका थिए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मतदाता अध्यावधिकमा अवरोध र गुणस्तर चिन्ह अङ्कित दण्डी पनि नक्कली शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ अवरोध गर्नेलाई नछोड्न गृहको निर्देशन शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ मतदाता नामावली संकलन र अध्यावधिक कार्यमा अवरोध हुन थालेपछि गृह मन्त्रालयले त्यस्ता व्यक्ति वा समूहलाई कड़ा कार्यवाही गर्न स्थानीय प्रशासनलाई लिखित निर्देशन दिएको छ जिल्ला प्रशासन कार्यालय मार्फत स्थानीय सुरक्षा निकायलाई लिखित सर्कुलर जारी गरेको हो जिल्ला प्रशासन कार्यालय मार्फत सुरक्षा निकायलाई सो निर्देशन दिएपछि मन्त्रालयले आइतबार साँझ एक विज्ञप्ति जारी गर्दै त्यस्ता कार्यमा अवरोध खड़ा गर्नेलाई कानून बमोजिम कारवाही गर्ने स्पष्ट जानकारी गराएको छ अन्तरिम चुनावी मन्त्री परिषद गठन भएको परिवर्तित अवस्थामा मोर्चा परिषद राजनैतिक दल वा संगठनका विभिन्न नाममा राजनैतिक दलबीच भएको सहमति र सरकार गठन प्रक्रियासँग असहमति जनाई विरोध गर्ने वा आगामी संविधानसभा निर्वाचनका सन्दर्भमा सम्पादन हुन लागेको मतदाता नामावली संकलन र अध्यावधिकरणको कार्यमा अवरोध सृजना गर्ने प्रयत्न भएको घटनाप्रति गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ विज्ञप्तिमा भनिएको छ भनी नेपाल समाचारपत्र दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले फारम च्यातियो शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ जसमा लेखेको छ नेकपा ड्यास माओवादीका कार्यकर्ताले फोटोसहितको मतदाता नामावली संकलन फारम खोसेर च्यातेका छन् बाँकी नौस्ताको पाँच र नौ, नौ नम्बर वड़ामा संकलन भइरहेको फारम माओवादीका कार्यकर्ताले खोसेर च्यातेका हुन् वडा नम्बर पाँचमा नागरिक वडा मञ्चका संयोजक दिनानाथ थारू र नौका मञ्चका संयोजक रामचरण थारूको हातबाट माओवादीका कार्यकर्ताले एक सय पचास प्रतिफारम खोसेर लगेका हुन् फोटो सहितको मतदाता नामावली फारम भर्न छुटेका र भरेकाको लगत लिने काम भइरहेका बेला पाँच छ जनाको समूहमा आएका माओवादी कार्यकर्ताले फारम खोसेर लगेको निर्वाचन कार्यालयले बाँकीले जनाएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अपहरणको नाटक गर्नेलाई मुद्दा महान्यायाधिवक्तामा रेग्मी र सत्य निरूपण अध्यादेश विरुद्ध रिट शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ छा। नेता र रा राजदूतको भेटमा सिंहदरबारको चासो शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ राजनैतिक दलका नेता तथा सरकारी अधिकारी र विदेशी कूटनीतिज्ञबीच हुने भेटघाटमा अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पनि जानकारी लिन खोजेको छ यस्ता भेटघाट अहिलेसम्म परराष्ट्र मन्त्रालयलाई समेत जानकारी नदी हुने गरेका छन् भेटघाटलाई कूटनीतिक मर्यादामा राख्न परराष्ट्रले आचार संहिता प्रस्ताव गरेको छ तर मन्त्री परिषद कार्यालयले नयाँ प्रावधान थप्न परराष्ट्रलाई सुझाव दिएको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले सुडानले दिएन प्रहरीलाई भिसा शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ जसमा लेखेको छ राष्ट्रसंघीय शान्ति मिसनमा सहभागी हुन छनौट भएका नेपाल प्रहरी र सशस्त्र प्रहरीका अधिकारीलाई अफ्रिकी मुलुक सुडानले भिसा दिन अस्वीकार गरेको छ सुडानले तीन पटकसम्म प्रक्रिया चलाउँदा समेत भिसा दिएको छैन सुडान शान्ति मिसनमा जान सोह्र महिनादेखि नेपाल प्रहरी र सशस्त्रका सयभन्दा बढी अधिकारी प्रतीक्षामा छन् तर पटक पटक आग्रह गर्दा पनि सुनानले भिसा नदिएपछि प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालय मार्फत कूटनीतिक पहल गरिदिन परराष्ट्र मन्त्रालयलाई पत्राचार गरेको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार नै नेपाल नेपाल न्यूज न्यूज एज इट